नमस्कार दर्शकवृन्द, समसामयिक कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लकटकमा हामीले यति बेला सरकारले लामो, मध्यम र छोटो दूरीको यातायातको व्यवस्थापन कसरी गर्दैछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। चाडपर्व आइरहेको छ। दसैँ, तिहार, छठ पर्व लगायतका पर्वहरूमा लामो दूरी, छोटो दूरी र मध्यम दूरीको यातायात अथवा बस सेवाको कसरी व्यवस्थापन हुँदैछ भन्ने कुरा छ। हवाई जहाजमा जस्तै भनौँ सडक यातायातको पनि व्यवस्थापन कसरी भइरहेको छ र सुरक्षालाई कसरी प्रबन्ध गरिएको छ। यात्रुहरूको अथवा यातायात व्यवसायी, यातायातका कर्मचारीका अथवा बसका चालक, सहचालक र बसका कर्मचारीहरूको चाहिँ कसरी स्वास्थ्य सुरक्षाको प्रोटोकलमा ख्याल गरिँदैछ भन्ने कुरा पनि हामी चर्चा गर्नेछौँ। र सरकारले यतिखेर लामो र मध्यम दूरीमा फुल क्षमतामा अथवा पुरा क्षमतामा चाहिँ बस सेवा सञ्चालन गर्ने भनेको छ। यात्रुहरूलाई पुरापुर राख्ने भनेको छ। यो विषयलाई लिएर चिकित्सकहरूले र विभिन्न क्षेत्रका व्यक्तिहरूले चिन्ता र चासो पनि गर्न थालेका छन् कि कोचाकोच गरेर यात्रुहरू लिएर जाँदाखेरि अथवा चाहिँ भनौँ बसको पुरा क्षमतामा यात्रुहरू राख्दाखेरि कतै सङ्क्रमित हुन सक्ने, भिडभाड बढ्न सक्ने, यात्रुहरूको सुरक्षा प्रबन्ध राम्रोसँग नहुन सक्ने र कोरोनाको सङ्क्रमण झन् बढी जोखिम बढ्न सक्ने एउटा चासो र चिन्ता बढ्न थालेको छ। अहिले हवाई जहाजमा नि त्यो कुरा उठेको छ। जस्तो प्लेनमा पनि र पुरा क्षमतामा यात्रुहरू राखिएको छ भने बसमा पनि पुरा क्षमतामा यात्रुहरू राखिने भन्ने कुराले कतै कोरोना सङ्क्रमणको जोखिम त बढ्ने होइन कि सरकारले बुझ्दै पनि यस्ता कुराहरूमा ध्यान दिन सकिरहेको छैन भन्ने र अहिले पुरा सिट क्षमतामा यात्रुहरू राख्ने कुरा गरिएको छ। पुरा सिट क्षमतामा यात्रुहरू राख्दा कतै जोखिम हुन सक्ने, भिडभाड झन् बढी बढ्न सक्ने भन्ने चिन्ता र चासोको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीम ढकाल हुनुहुन्छ भने त्यसै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वार र उपभोक्ता हित संरक्षण मञ्चका सचिव अधिवक्ता हरि मैनालीसँग पनि आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा सहभागी हुनुभएका अतिथिहरूलाई स्वागत छ। नमस्कार। यतिखेर चाडपर्व पनि आइरहेको छ र यतिखेर काठमाडौँ उपत्यकाबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ उपत्यका आउने यात्रुहरूको सङ्ख्या बढ्दो छ र बस सेवा पनि पुरा क्षमतामा चलाउने अथवा पुरा सिट क्षमतामा यात्रुहरू राख्ने भनिएको छ। यो विषयले अलिकति चिन्ता चासो पनि बढाएको छ, डर पनि बढाएको छ। यति बेला कोरोना सङ्क्रमणहरूको एकदम बढिरहेको अवस्था छ। कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ र कतै यो जोखिमको अवस्थामा सरकारले कस्तो खालको सावधानी अपनाउँदैछ, ट्राफिक प्रहरीले पनि यो विषयमा कस्तो खालको प्रबन्ध गरिरहेको छ भन्ने विषयमा नि हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। कोरोनाको संक्रमण बढिरहेको अवस्थामा सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु र यातायात कर्मचारीको सुरक्षाको विषयमा सरकारवालाहरूले चासो व्यक्त गरेका छन्। सरकारले लामो तथा मध्यम दूरीमा चल्ने सवारी साधनमा पूरा सिट क्षमतामा यात्रुहरू राख्न दिने व्यवस्था गरेसँगै आम यात्रुहरूमा थप चिन्ता बढाएको छ। काठमाडौँ उपत्यकाबाट देशभर चल्ने लामो दूरीका सवारी साधन र मध्यम तथा छोटो दूरीका सवारी साधनहरूमा पनि कोभिड विरुद्धको स्वास्थ्य प्रोटोकललाई कडाइका साथ पालना गर्न स्वास्थ्यकर्मीहरूले चासो राखेका छन्। कोरोना संक्रमितहरूको संख्या बढिरहेको अवस्थामा सार्वजनिक यातायातलाई व्यवस्थित र अनुशासित तरिकाले सञ्चालन गर्न सकिन भने थप जोखिम बढ्न सक्ने अवस्थालाई स्वास्थ्यकर्मीहरूले चासो व्यक्त गरेका छन्। सार्वजनिक यातायातका लामो तथा छोटो दूरीमा चल्ने बस तथा सवारी साधनका कर्मचारी र यात्रुहरूले पर्याप्त सुरक्षा मापदण्ड पालना नगरेका गुनासो बढेको छ। लामो र छोटो दूरीमा सञ्चालन भइरहेका सार्वजनिक यातायातमा बढेको यात्रुहरूको भिडभाड, अस्तव्यस्तता र सावधानी नअपनाइएको कारण हुन सक्ने सम्भावित जोखिमलाई नियन्त्रण गर्न ट्राफिक प्रहरीले कडाइको साथ निगरानी गर्नुपर्ने देखिन्छ। स्थानीय तहले पनि आफ्ना आफ्ना क्षेत्रमा निगरानी बढाउने हो भने सार्वजनिक यातायातमा हुन सक्ने जोखिमलाई कम गर्न सकिन्छ। यो रिपोर्ट सामग्रीपछि अब कार्यक्रममै प्रवेश गरौँ। सबैभन्दा अगाडि यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ। यहाँहरूले कसरी अब यातायात अथवा बस सेवाको व्यवस्थापन गर्दै हुनुहुन्छ, लामो दूरीका, मध्यम दूरीका, छोटो दूरीको? हजुर, धन्यवाद नवराजी।
सर्वप्रथम त अब यो कार्यक्रममा तपाईँले जुन बोल्ने मौका दिनुभयो त्यसको लागि नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। अब यस्तो छ, अहिलेको परिस्थिति र विगतका परिस्थितिलाई हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। अहिले यो कोभिडको कारणले, यो महामारीले कारण गर्दाखेरि, यो पेन्डेमिकले चाहिँ हिजोको जस्तो चाहिँ चाडपर्व मनाउने किसिमको वातावरण बनिसकेको अवस्था होइन। त्यसमाथि पनि जुन चाहिँ हिजो चाडपर्व अगाडिको जुन रस हुन्थ्यो, जुन भिडभाड हुन्थ्यो, काठमाडौँ उपत्यकाबाट चाहिँ बाहिर विभिन्न देशको चाहिँ क्षेत्र जिल्लाहरूमा जाने जुन चाहिँ चाप हुन्थ्यो, यसपालि त्यो बिल्कुल देखिएको अवस्था छैन। अहिले पनि हामीले आकलन हेर्ने हो भने नागढुङ्गाकै रिपोर्ट हुन त एसएससी सर यहीँ हुनुहुन्छ, उहाँले एक्चुअल डाटा दिनु होला। तर के हो भन्दाखेरि पहिला लाखौँको सङ्ख्यामा ओहोरदोहोर हुन्थ्यो भने अहिले 1000को 5000 म्याक्सिमम 5-6 हजारको हाराहारीमा ओहोरदोहोर भएको चाहिँ पाउँछौँ हामी। त्यो हुनाले त्यसमाथि पनि के हो भन्दाखेरि यो शैक्षिक संस्थाहरू कुनै पनि नखोलेको कारणले गर्दाखेरि यो चाहिँ अब यो फुलपाती पछि एउटा चाहिँ भिडभाड यो एउटा कुरा छ नि, बस सेवा प्रयोग गर्ने यात्रुहरू, त्यसै गरी यहाँहरूको भनौँ न बस सेवाका कर्मचारीहरू होइन अथवा यातायातका कर्मचारीहरूको स्वास्थ्य सुरक्षामा कतिको ख्याल गर्नुभएको छ? आवश्यक पर्ने सेनिटाइजर, मास्क अथवा बसभित्र अथवा भनौँ बसमा चढ्दाखेरि अथवा बसका स्टेसनहरू रोक्नुपर्ने हुन्छ, खाना खुवाउनु पर्ने हुन्छ, खाना खाने ठाउँ कहाँ हो, होटल रेस्टुरेन्टहरूको ठाउँको व्यवस्था कसरी गर्ने, सुरक्षामा कतिको ख्याल गर्ने भन्ने कुराहरूमा तपाईँहरूले त्यति तयारी गर्नुभएको जस्तो लाग्दैन। अब सरकारले लामो र मध्यम दूरीको बस सेवामा चाहिँ पुरा क्षमतामा चलाउने अथवा यसमा चाहिँ पुरा सिट क्षमतामा यात्रुहरू राख्न पाइने भन्ने कुरामा लागेको जस्तो लाग्छ। त्यस कारणले गर्दा यो अवस्था यदि आउने हो भने त झन् भयावह हुन सक्दैन र? होइन, यो यस्तो हो, यसलाई कसरी लिनुपर्छ भन्दाखेरि गाडी चल्दैमा चाहिँ कोरोना फैलिन्छ भन्ने कुरा जुन कन्सेप्ट हो त्यो चाहिँ गाडीबाट कोरोना सर्ने होइन। किन त्यहाँ हजुरले भन्न खोज्नुभएको प्यासेन्जरको जुन चाहिँ भल्युमले गर्दा कोरोना सर्ने हो कि भन्ने कुरा हो। अब अहिले अहिले हामीले आम नागरिक हामी आफै पनि कोरोनाबाट बच्नको लागि हामीले के स्वास्थ्य प्रोटोकल अपनाउँदाखेरि चाहिँ कोरोना सङ्क्रमण फैलिँदैन अथवा आफू सङ्क्रमित हुँदैन भन्ने कुरा लगभग सबैले बुझेको कुरा हो। त्यो हुनाले यसमा कसले के गर्यो भन्दा पनि अहिले हामी सबै चाहिँ अवेर भएर चाहिँ यो कोभिड सँगसँगै चाहिँ जीवनयापनलाई पनि अगाडि बढाउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति हो। तर अहिले कोरोना सङ्क्रमितहरूको चाहिँ भयावह अवस्था बन्दैछ। यो विषयमा म तपाईँसँग पनि आउँछु। यो विषयमा मैले बिन्ती के गरेँ भने भयावह भन्दा होइन, यो सङ्क्रमण चाहिँ भयावह हो, त्यसमा डाउटै भएन। तर क्याजुअलिटी कति हो त? आजसम्मको रेकर्ड हेर्दाखेरि सार्वजनिक यातायात चलेको यो चाहिँ असोज 2-3 गतेबाट चलेको हो कि त्योभन्दा अगाडि कोरोना फैलिएकै थिएन त देशमा? हाम्रो गाडी त 10 गतेबाट सार्वजनिक यातायात पुरै बन्द भएको थियो। अनि जहिले पनि घुमिफिरी चाहिँ सार्वजनिक यातायातले नै कोरोना फैलायो भन्ने किन मेसेज दिन खोजिरहेको छ त्यो मैले बुझेको छैन। प्लेनमा पुरै सवार हुँदाखेरि पनि यो क्वेसन अरोज नहुने, सार्वजनिक यातायातलाई मात्र किन चाहिँ टार्गेट बनाइन्छ? हजुर सुहार्जी, म यहाँसँग आउँछु। हामीसँग यतिखेर उपभोक्ताका प्रतिनिधि, उपभोक्ता हित संरक्षण मञ्चका सचिव अधिवक्ता हरि मैनाली पनि जोडिनु भएको छ। म यहाँसँग प्रश्न गर्छु। ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीम ढकाल अहिले हामीसँग हुनुहुन्छ। यतिखेर ट्राफिक प्रहरीका सामु चुनौतीहरू थपिएको छ, किनभने ट्राफिक प्रहरी फ्रन्ट लाइनमा बसेर काम गरिरहेको अवस्था छ, कोरोना विरुद्ध जुधिरहेको अवस्था छ र पछिल्लो क्रममा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको अवस्था छ र सरकारले लामो र मध्यम दूरीका यातायातलाई सञ्चालन ल्याएको छ। त्यसमा नि पुरा क्षमतामा, पुरा सिट क्षमतामा सञ्चालन गरिसकेपछि अब भिडभाड अलि बढ्ने, यात्रुको चाप बढ्ने अवस्था देखिन्छ र बस रोक्ने ठाउँ अथवा खाना खुवाउने ठाउँहरू, होटल रेस्टुरेन्टहरू र ट्राफिकको व्यवस्थापन कसरी हुँदैछ एसएससी साहब? पहिला त यहाँलाई धन्यवाद। यो अहिले सान्दर्भिक विषयमा यहाँले हामीलाई जुटाउनु भएको छ र जहाँसम्म अहिले हामीले जुन किसिमले अहिले हामी लागिराखेका छौँ, वास्तवमा कोरोना विरुद्धको अभियानमा अब हामी सुरक्षाकर्मीहरू फ्रन्टलाइनमा छौँ, साथै स्वास्थ्यकर्मीहरू लगायत सबै सङ्घ संस्थाहरू आफ्नो जिम्मेवारीमा हुनुहुन्छ र अहिलेको कन्टेक्स्टमा भन्दा चाहिँ हामीले कोभिडकै सिलसिलामा अब आजभोलिको दिनमा चाहिँ 2-3टा कुराहरूलाई हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ। एउटा भनेको चाहिँ ट्राफिक व्यवस्थापनको काम जुन रेगुलर रूपमा हामी पहिलादेखि गरिआएका छौँ, अहिले पनि हामी त्यसलाई त्यत्तिकै प्रभावकारी गर्न जरुरी छ।
दुर्घटना कमी गर्न, नियम पालना गराउन त्यो सबै खालका उपाय हामी ल्याएर गरिराखेका छौँ। दोस्रो भनेको कोभिडबाट नागरिकलाई बचाउनको लागि सरकारबाट जुन खालको म्यान्डेटहरू हामीलाई छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न हामी लागिराखेको छौँ। कि अब यहाँले जुन विषय ल्याउनु भएको छ कोभिडकै सम्बन्धमा कि अहिले लेटेस्ट उसमा चाहिँ जोरबिजोरको कुराहरू छ। एक दोस्रो चाहिँ मन्त्रालय विभागबाट एउटा निर्देशिका आएको छ कि यो निर्देशिका बमोजिम चाहिँ कोभिड अन्तर्गत के कुराहरू पालन गर्ने गराउने हो त होइन, त्यो कसले गर्ने हो। जस्तो त्यो निर्देशिकामा ट्राफिकले गर्ने कुरा, व्यवसायले गर्ने कुरा, मजदुरले गर्ने, विभागले गर्ने, स्थानीय तहले गर्ने, नागरिकले ध्यान दिने कुरा सबै कुराहरू छ र त्यो म्यान्डेट अन्तर्गत अहिले हामी लागिराखेका छौँ। र ट्राफिक व्यवस्थापन पनि कुरा आउँछ जहाँ दुर्घटना न्यूनीकरण गर्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यससँग सम्बन्धित सबै कामहरू चाहिँ गरेर हामी लागिराखेका छौँ यसमा। जस्तो सर हामी के देख्छौँ भन्दाखेरि बस चाहिँ बिचबिचमा रोक्ने अनि यात्रुहरू बिचमा राख्ने ओह्राल्ने गरिन्छ होइन, अझ बढीभन्दा बढी क्षमता भन्दा पनि बढी यात्रुहरू चढाइन्छ राख्ने गरिन्छ। विगतमा त्यो देखिएकै हो, अहिले पनि राम्रोसँग पालना भएको छैन भन्ने कुराहरू आइरहेको छ। हामीसँग यातायात व्यवसाय पनि हुनुहुन्छ, उहाँले पनि भन्नु होला। र ठाउँ ठाउँमा चेक नहुँदाखेरि भनौँ न अव्यवस्थित तरिकाले बसमा भिडभाड गर्ने, यात्रुहरू जोखिममा पर्न सक्ने, अनि खाना खुवाउने ठाउँ कहाँ हो, कुन ठाउँमा खुवाइन्छ, त्यसको चाहिँ सुरक्षा प्रबन्ध कस्तो हुनसक्छ भन्ने कुरा पनि चिन्ताको विषय छ। अनि ट्राफिक प्रहरीले बिचबिचमा आँखा चिम्लिदिने भन्ने कुरा अलिकति व्यवस्था गरिदिने अथवा भनौँ न जुन किसिमको निगरानी गर्नुपर्ने हो त्यो निगरानी नभएको विगतमा नि धेरै पटक भएको हो र सवारी दुर्घटनाहरू पनि हुन सक्ने यो खालको जोखिम पनि छ। यो अवस्थालाई ट्राफिक प्रहरीले कसरी व्यवस्थापन गरिरहेको छ यति बेला? होइन, यहाँले भनेको जुन विषयहरू छ वास्तवमा हामीले जुन भौतिक दूरी, सामाजिक दूरी कायम गर्ने कुराहरू गरिराखेको छौँ। अब खाना खुवाउने ठाउँहरूमा पनि त्यो विभागको निर्देशिकामा चाहिँ ट्राफिक प्रहरी, सिभिल प्रहरी, व्यवसायी, मजदुर सबैको एउटा अनुगमन कमिटी बन्ने भनिएको छ। कि अब जस्तो विशेष गरिकन त्यो भनेको भ्यालीभन्दा बाहिरका विषयहरूमा जहाँ चाहिँ खाना पाइन्छ या रेस्ट गराइन्छ त्यो ठाउँमा पनि सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने भनेर आम नागरिकलाई पनि अनुरोध गरिएको छ र त्यसलाई अनुगमन गर्ने एउटा मेकानिजम पनि बनाइएको छ। र त्यो मलाई लाग्छ भ्याली बाहिरतिर त्यो लागू भएकै होला। र जहाँसम्म यहाँ चाहिँ ट्राफिकले चाहिँ आँखा चिम्लिने नहेर्ने भन्ने कुरा आउँदैन। डेली हाम्रो कामै त्यही भइरहेको छ कि हाम्रो जति जनशक्ति छ त्यसलाई उपत्यकाभरि चाहिँ खटाएर र यसलाई कन्ट्रोल गर्ने हिसाबले विभिन्न चेक पोइन्टहरू राखेर ट्राफिक डिप्लोयमेन्ट गरिकन हामीले चाहिँ जोरबिजोरमा पनि हामीले दैनिक कारबाही गरिराखेका छौँ। र जहाँ चाहिँ भिडभाड गर्छ गाडीहरूले त्यो चाहिँ 700-800को सङ्ख्यामा दैनिक हामीले चाहिँ त्यस्तोहरूलाई पनि कारबाही गरेको छौँ। र आम नागरिकले पनि हामीलाई फोन गरेर भन्नुभएपछि त्यो ठाउँमा हामी पुगेर काम गरेका छौँ। र यसमा हामी नागरिकहरूमा पनि अनुरोध गर्छौँ कि सबै ठाउँमा ट्राफिक त पुगेको हुन्न, त्यस कारणले चाहिँ त्यो ठाउँहरूको विषयमा नागरिकले पनि हाम्रो 103मा फोन गरिदिनु भने 5 मिनटभित्र हामी प्रहरी त्यहाँ पुग्छौँ। र अर्को भनेको यो सबै कुरा लागू गर्नको लागि चाहिँ हामी व्यवसायहरू, मजदुरहरू, ट्राफिक विभाग सबै चाहिँ बसेर सबैले आफ्नो जिम्मेवारी पुरा गर्ने भन्ने प्रतिबद्धता त्यो मन्त्रालय लेभलमा पनि भएको छ, विभाग लेभलमा पनि भएको छ, अनि हाम्रो महाशाखामा पनि भएको छ र हाम्रो अन्तर्गतका युनिटहरूमा पनि ग्राउन्ड लेभलमा भएको व्यवसायहरू, मजदुरहरूसँग पनि बसेर भएको छ। र भएअनुसार चाहिँ सबैले नगरेको होइन भन्ने होइन कि आफ्नो ठाउँमा व्यवसायले पनि गर्नुभएको छ, मजदुरहरूले पनि गरिरहेको छन् कि ठाउँ ठाउँमा सचेतना अभियानहरू चलाएको छ, व्यवसायहरूले पनि त्यो चाहिँ चोकचोकमा त्यो गरेर हिँडिरहेको मैले देखेका छु। हामी स्वयं उपस्थित भएको छौँ त्यसमा। र यी हामीले पनि प्रयास गरेका छौँ, सबैले गरेका छौँ। गर्दा गर्दै कतिपय ठाउँहरूमा त्यो देखिन आउँछ कि अहिलेको चाडपर्वको सम्मुखमा मान्छेले काहीँ जानकै लागि पनि जबरजस्ती चढिदिने होइन, चालकहरूले पनि काहीँ चाहिँ फटाइ गरिदिने त्यस्तो हामीले पनि देखेका छौँ। त्यो गर्नेलाई चाहिँ हामीले कारबाही दायरामा ल्याएका छौँ। हजुर, म आउँछु। दैनिक हामीले गरिराखेका छौँ। अब म यहाँसँग आउँछु। हामीसँग उपभोक्ता हित संरक्षण मञ्चका सचिव अधिवक्ता हरि मैनाली जोडिनु भएको छ। उहाँलाई यातायात क्षेत्रका विषयमा धेरै पटक त्यसको अनुसन्धानमा पनि संलग्न रहेर काम गर्नुभएको छ र उपभोक्ताका तर्फबाट आवाज उठाउँदै आउनुभएको छ। हरि मैनाली सर, जस्तो यतिखेर अब चाडपर्व आइरहेको छ, बसमा भिडभाड बढ्न सक्ने भन्ने कुरा पनि आइरहेको छ। अब लामो र मध्यम दूरीको यातायातमा पुरा सिट क्षमतामा यात्रु राखिने भन्ने पनि छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ र सुरक्षाको दृष्टिकोणले अब कतिको जोखिम बढ्दै गइरहेको छ? मैले सबैमा नमस्कार पहिले मेरो। अनि
अब यो अहिले जुन अहिले लामो दूरीका यातायातको साधनहरूमा चाहिँ अब पुरा सिटमा मान्छे राख्ने भन्ने कुरा, अनि पहिले हामी सिटभरि मान्छे राखेर लाने विषयमै हामी पोहोरसम्म घम्साघम्सी थियो। अब यसपालिको कुरा के भयो भन्दाखेरि चाहिँ पुरा सिटमा राख्न नपाउने भन्ने गरीको अवस्था बन्यो। अब अहिले हेर्दाखेरि यसमा समस्याहरू पनि त्यत्तिकै छन्, चुनौतीहरू पनि त्यत्तिकै छन्। परिस्थितिले कहिलेकाहीँ चाहिँ आवश्यकताका सन्दर्भहरू फरक देखाउँछ। जस्तो अब चाहिँ अहिले आएर चाहिँ दुईटा सिटमा एउटा खाली पारेर लानुपर्ने हो कि त्यो गर्दा चाहिँ सेफ्टी सुरक्षाका हिसाबले त्यो चाहिँ उपयुक्त हो कि कोभिडको सन्दर्भमा भन्ने देखिएको छ। अब यही समयमा अधिकांश मान्छेलाई पनि यही समयमा पनि अझ भन्ने भने घटस्थापना पछाडि अझ घुइँचो हुन्छ। छोटो समयभित्रमा अधिकांश मान्छेलाई सवारी साधनको प्रयोग गर्नुपर्ने हुन्छ काठमाडौँबाट बाहिर जानको लागि, र बाहिरबाट काठमाडौँ आउन पनि छोटो समयमै अधिकांशलाई सवारी साधन चाहिन्छ। अनि त्यो छोटो समयका लागि व्यवसायीहरूले पनि सवारी साधन त्यही लेभलमा उपलब्ध गराउन त्यो पनि चुनौतीपूर्ण हुन्छ, किनभने त्यो निरन्तर चल्ने नहुँदाखेरि 1 हप्ता 2 हप्ता 15 दिनका लागि उनीहरूले त्यो पुरै नयाँ चाहिँ लगानी गरेर आउने कुरा पनि अप्ठ्यारो हुन्छ। तर यिनै विभिन्न एउटा बाध्यात्मक परिस्थितिका बिचमा पनि कसरी चाहिँ हामी कोभिडबाट पनि बचेर रहन सक्ने, सुरक्षा मापदण्डमा पनि रहन सक्ने र गुणस्तरीय सेवा पनि कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराको विकल्प खोज्नुपर्ने स्थिति छ। त्यसो हुँदाखेरि यसमा चाहिँ एउटा राज्यले पनि एउटा उचित ढङ्गको एउटा चाहिँ व्यवस्थापनका अप्सनहरूमा चाहिँ व्यवसायीहरूलाई छोडिदिनुपर्ने देखिन्छ भने व्यवसायीहरूले पनि कोभिड-19 का चुनौतीहरू भने हाम्रा सामाजिक चुनौती, हामी सम्पूर्ण नागरिकहरू स्वास्थ्यको चुनौती भएको कारणले गर्दाखेरि यसमा कसरी सजग भएर सतर्क भएर चाहिँ आफ्ना चाहिँ प्यासेन्जरहरूको, आफ्ना यात्रुहरूको चाहिँ सुरक्षा र सुरक्षित ढङ्गले उहाँहरूलाई आवागमन गराउन सकिन्छ भन्ने कुरामा सजग हुनुपर्ने देखिन्छ। अब यो हामीले हेर्दाखेरि यो जुन अहिले चाहिँ ट्राभलको डिमान्ड भएको हुन्छ बाहिर जानका लागि अहिलेको समयमा, त्यो डिमान्डलाई नेपालमा भएका चाहिँ हाम्रा नेपालका व्यवसायीहरूसँग भएका सवारी साधनले तत्काल थ्याक्ने स्थिति हुँदैन। त्यसभित्र चाहिँ एउटा नागरिकहरूले पनि बाहिर जानु पर्दाखेरि अथवा भित्र आउनु पर्दाखेरि पनि आफ्नो कामको गम्भीर्यता हेरेर अथवा व्यवस्थापन, आफ्नो अवस्था र कामको व्यवस्थापनलाई के कतिसम्म चाहिँ गर्न सकिन्छ, अलिकति त्यो के जस्तो लगभग चाहिँ यो समय चाहिँ अधिकांश म्याक्सिमम भिड हुन सक्ने सम्भावना छ भन्ने भएपछि आफ्ना समय पनि त्यही अनुसार अलिकति तर्जुमा गरेर 1 दिन 2 दिन 2-4 दिन जस्तो अहिले हामी यो छलफल कार्यक्रमलाई अझ बढी चाहिँ भनौँ न अन्तर्क्रियात्मक पनि गरौँ। वास्तवमा यात्रुहरूको जोखिमको बारेमा आज हामी कुरा गरिरहेका छौँ। यहाँले पनि भन्नुभयो कोभिड-19 को यो विश्वव्यापी रूपमा महामारी हो, यो महामारीबाट बच्नुपर्ने छ, यो साझा समस्या पनि हो, साझा चुनौती पनि हो। यसमा नाफाघाटा अथवा व्यापारको आर्थिक पक्षको मात्र कुरा हुँदैन, नागरिकको जीवन रहे नै सबै कुरा चाहिँ रहन सक्छ भन्ने कुरा सरकारले पनि बुझ्नुपर्ने हुन्छ र निजी क्षेत्रले पनि बुझ्नुपर्ने हुन्छ भन्ने कुरा उठिरहेको छ। म डाक्टर लोचन कार्कीसँग फेरि जोड्न चाहन्छु। यहाँले सुरक्षाको दृष्टिकोणले एउटा चिकित्सकका रूपमा, डक्टरको रूपमा केही कुरा भन्नु होला। यो यतिखेर सुरक्षा यातायातमा जसरी भिडभाड बढ्दैछ, हामी काठमाडौँ उपत्यकामा पनि देखिरहेछौँ भिडभाड बढिरहेको छ, तर हामी सुरक्षा सावधानी अप्नाइरहेका छैनौँ। चिकित्सकहरूको आँखाबाट हेर्दा के भन्नुहुन्छ? अब लामो दूरीका छोटो दूरीका यातायातहरू पनि चलिरहेको अवस्था छ। हामीले अहिले चाहिँ हवाईजहाजको बारेमा मात्रै कुरा गरिरहेका छौँ, तर जनस्तरमा बढी प्रयोग भइरहेको बस सेवाको बारेमा अथवा ट्याक्सीका अथवा विभिन्न भनौँ न यतिखेर सडक यातायातको बारेमा हामी बोलिरहेका छैनौँ नि। धन्यवाद। अहिले त मेरो आवाज सुनिरहेको होला नि है? हजुर, एकदम राम्रो छ। मेन प्रब्लम के हो भनेदेखि सबभन्दा इम्पोर्टेन्ट कुरा, अब सवारी साधन त आफ्नो ठाउँमा छ, तर सवारी साधन भनेको एउटा सानो युनिट हो। एज अ होल पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि सवारी साधन पनि एउटा पार्ट त भयो। तर हामीले मैले एज अ चिकित्सक या मेडिकल एसोसिएसनको अध्यक्षको हैसियतले हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने वास्तवमा आज नेपालमा कोरोना कम्युनिटी लेभलमा फैलिसकेको अवस्था र चौथो चरणमा जाने अवस्थामा छ। यो हिसाबले हेर्दाखेरि आज हामी एकदमै क्रुसियल मोमेन्टमा छौँ, किनभने पहिलेभन्दा अहिले जुन पोजिटिभ आएका बिरामीहरू, सङ्क्रमित लक्षणसहितका सङ्क्रमितहरूको पनि नम्बर्सहरू बढिरहेको छ। लक्षण नहुँदाखेरिको अवस्था र लक्षणसहित हुँदाखेरि फरक के हुन्छ भने फेरि हामीलाई हस्पिटलको कुराहरू आउँछ। र अहिले हामीले तपाईँले ग्राफ हेर्ने हो भनेदेखि जुन तरिकाले सङ्क्रमितको सङ्ख्या जुन दिन प्रतिदिन बढ्दैछ,
र डिस्चार्ज हुनेको सङ्ख्याभन्दा सङ्क्रमित ज्यादा हुनेको सङ्ख्या बढेको कारणले गर्दाखेरि आज हाम्रो हस्पिटल्सहरूको अकुपेन्सी रेट दिन प्रतिदिन बढ्दै गएर एउटा पिक लेभलमा पुगेको छ। आजको दिनमा अघि म त्यही भनिरहेको थिएँ कि आजको दिनमा तपाईँ हामी कसैले पनि अहिले आइसियु भेन्टिलेटर चाह्यो भने कसैले पनि पाउन सक्ने अवस्था छैन। आज बिहानदेखि म कोसिस गरिरहेको छु, हिजो अस्ति विभिन्न हस्पिटल्सहरूमा ट्राई गर्दाखेरि पनि कुनै पनि हस्पिटल्सहरूमा भेन्टिलेटर्स खाली छैनन्, आइसियु खाली छैन, हुँदा अक्सिजन चाहिने खालका साधारण बेडहरू पनि टोटली अकुपाइड छ। यो मैले किन भनिरहेको हो भने यो एउटा अलार्मिङ सिचुएसन हो। अलार्मिङ सिचुएसन किन हो भने जबसम्म आफूलाई पर्दैन तबसम्म केही पनि लाग्दैन, तर जब आफ्नो घरभित्रको कोही एकजना व्यक्तिलाई जब आइसियु चाहिन्छ अथवा त्यो चाहिन्छ त्यस पछाडि यसको अवस्था आउँछ। अहिले तपाईँले हेर्नुभयो भने मान्छेहरूले आइसियु भेन्टिलेटर नपाएर कति मान्छेहरू होम आइसोलेसनमा जीवन गुमाउनु परिरहेको अवस्था छ। कति मानिसहरू बाटोमा एम्बुलेन्समा एउटा हस्पिटलबाट अर्को हस्पिटल गएर हस्पिटल खोज्दै बाटोमा मर्नु परेको अवस्था छ भने कतिजना बिरामीहरू रुएर इमर्जेन्सीमा तपाईँ केही पनि गर्नु पर्दैन। 1 घन्टाको लागि तपाईँ हामी 4 जना छौँ, एकजना पाटन हस्पिटल बसौँ, एकजना टिचिङ हस्पिटल, एकजना वीर हस्पिटल, एकजना टेकु हस्पिटलमा 1 घन्टालाई मात्रै बसौँ, वास्तविक परिस्थिति के छ भन्ने कुरा छर्लङ्गै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई हामीले एकदमै सिरियसली लिनुपर्ने छ। मैले के भन्न खोजिरहेको भने अहिले जुन तरिकाले ग्राफ पिक भएर गइरहेछ यसलाई हामीले अब ग्राफलाई फ्ल्याटन गर्नु जरुरी छ। माथि गइरहेको ग्राफलाई अलिकति भए पनि फ्ल्याट गर्नु जरुरी छ। फ्ल्याट गर्नु भनेको मतलब के हो भनेदेखि जुन तरिकाले सङ्क्रमणको दर बढिरहेको छ त्यो सङ्क्रमणको रेटलाई अलिकति फ्ल्याट गर्नको लागि गर्नुपर्ने के हो भनेदेखि फेरि हामीले त्यो गर्नुपर्ने किन हो त्यसको लागि भन्दाखेरि चाहिँ त्यो फ्ल्याट हामीले सङ्क्रमितको सङ्ख्याको बढिरहेको दरलाई अलिकति पनि फ्ल्याट गर्न सक्यो भने हस्पिटल जति चाहिने हुन्छ त्यो हस्पिटल त्यो रेटमा चाहिँदैन। हस्पिटलमा भर्ना भएका बिरामीहरू डिस्चार्ज हुन थाल्छन् र नयाँ बिरामीहरूले पनि पाउन थाल्छन् र अर्को नयाँ सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्न पाउँदैन। र यसको लागि गर्नुपर्ने कुरा के हो भनेदेखि हामीले अहिले वास्तवमा मोमेन्टको रेस्ट्रिक्सन गर्ने नै हो। मोमेन्टको रेस्ट्रिक्सन किन गर्ने हो भनेदेखि आखिर सङ्क्रमण फैलाउने भनेको हामी मान्छेले हो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई नै मान्छेले सङ्क्रमण फैलाउने हो। र जुन तरिकाले अहिले हामी चाडबाड भनिरहेको छौँ वास्तवमा यो चाडबाडमा पनि हामीले एकदमै चाडबाड मनाउने बेला पनि छैन। किनभने यो अवस्था आउँछ किन भन्नुहुन्छ भने हरेक एउटा घरमा एकजना इन्फेक्टेड व्यक्ति हुने स्थिति छ र एउटा व्यक्ति इन्फेक्टेड भइसकेपछि उसले कि त हस्पिटलमा रुग्नु पर्यो कि त उसले के भन्छ होम आइसोलेसनमा त्यो राख्नु पर्यो अथवा के भन्छ कोही मान्छेको कोही न कोही बितिरहेको हुन्छन् जुठो र सुत्तको कुराहरू हुन्छन्। त्यो हिसाबले अब दसैँ मनाउने खालको परिस्थिति नै हुनेवाला पनि छैन, भइ पनि रहेको छैन। सबै कसैको घरमा त घरभरिका मान्छे नै इन्फेक्टेड भइरहेको अवस्था छ भने अब हामीले यसमा रेस्ट्रिक्सन्सहरू यसलाई स्मार्ट खालको लकडाउनै नभनौँ तर स्मार्ट खालको यसलाई कसरी हुन्छ हामीले रेस्ट्रिक्सन्सहरू नगर्ने हो भनेदेखि भोलि हाम्रो देशको स्वास्थ्य प्रणालीले नथेक्ने अवस्था आउँछ। मलाई यो कुरा अप्ठ्यारो लाग्दैन भन्नको लागि कि हामीले जुन तरिकाले इटलीहरूमा सुनिरहेका थियौँ कि त्यहाँ बेड नपाएर मान्छेहरू मरिरहेका छन् रे, लासको व्यवस्थापन गर्न गाह्रो भयो रे भनेर, जसरी दिल्लीमा तपाईँको हस्पिटल्सहरू नपुगेकोले गर्दाखेरि रेलको ट्रेनको बग्गीहरूलाई हस्पिटलमा कन्भर्टहरू गरिएको थियो भने त्यो परिस्थिति हामीले विकल्पहरू खोज्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो यो रेस्ट्रिक्सनलाई यो मोमेन्टको रेस्ट्रिक्सन्सहरूलाई भिडभाड हुने ठाउँहरूमा कम गर्नुहरू जरुरी छ। जस्तै अहिले किनमेलहरू हामी न्यु रोडतिर गयौँ भने दसैँका बहानामा होला रेस्टुरेन्ट्सहरू जुन तरिकाले फुल फ्लेजेड तरिकाले ओपन भइरहेछन्, जुन तरिकाले केही पनि छैन भन्ने कुरा भइरहेको छ नेग्लिजेन्सी, त्यसमा मेरो विचारमा गभर्नमेन्टले हेर्न जरुरी छ। र त्यसै गरी गम्भीर पारिवारिक र सामाजिक विषय पनि उठाउनु भयो। घर घरको समस्या छ, यति बेला परिवारमा वियोग भएको छ अथवा समाजमा छरछिमेकमा टोलमा होइन, र प्रत्येक घर कुनै न कुनै रूपमा चाहिँ यति बेला चाहिँ समस्यामा परेको छ अथवा भनौँ घरका परिवारका सदस्यहरू गुमाउनु परेको होला अथवा सङ्क्रमित भएको अवस्था होला, आइसोलेसनमा बस्नुपर्ने अवस्था छ भनिसक्नु भएको छ। यहाँले धेरै महत्त्वपूर्ण विषय उठाउनु भयो। म यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू जस्तो डाक्टर लोचन कार्कीले प्रष्टसँग भनिसक्नु भएको छ भोलि निकै अप्ठ्यारो अवस्था आउन सक्छ, इटलीको अवस्था जस्तो आउन सक्छ। यस्तो अवस्थामा यातायात व्यवसायहरूले अथवा हामी व्यवसाय हरेक क्षेत्रका व्यवसायहरूले सोच्नुपर्ने बेला भएको छ, पर्याप्त सावधानी अपनाउनु पर्ने अवस्था छ भन्नुभएको छ। यहाँ महासङ्घ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, के गर्ने होला अबको दिनलाई कसरी व्यवस्थित गर्ने होला यातायात व्यवस्थापनलाई? मलाई आई फुल्ली अग्री विथ डक्टर साहबसँग म अग्री छु होइन। यो पेन्डेमिक हो, यो कोर हो होइन। सबभन्दा राम्रो के म्यानेजमेन्ट, वाट इज द म्यानेजमेन्ट भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रह्यो कि त्यो हुनाले हामीले के भनिरहेको छौँ, यदि यो चाहिँ हो भने अब
सरकारी कार्यालयहरू र प्राइभेट कार्यालय चाहिँ जति अफिसमा बन्द गरिदिए भयो सबभन्दा राम्रो, मुभमेन्ट टोटली बन्द भइहाल्छ। सरकारले गर्न सक्ने चिज त सरकारले गरिदिनु पर्यो होइन। त्यो भएपछि त हाम्रो गाडीहरू स्रोत नै कम हुँदै जान्छ होइन। प्यासेन्जरको कुरामा त अहिले इट हेज बिन 7 मन्थ यो कोरोना भनेको कुरो राम्रोसँग बुझ्न थालेको, तैपनि यो स्पष्ट छैन कसरी सर्छ, के कारणले सर्छ। एउटै परिवारभित्र पनि श्रीमानलाई छ श्रीमतीलाई छैन, यो के हो भन्ने कुरो अझै पनि जनस्तरमा स्पष्ट छैन। तर एउटा कुरा के हो भन्दाखेरि मारामारी चाहिँ हो, महामारी चाहिँ हो नै, तर यसको क्याजुअलिटी रेट के त, डेथ रेट के हो त, त्यो पनि चाहिँ इसेन्सियली हामीले हेर्नुपर्छ। यसको भन्दा पनि क्याजुअलिटी बढी चाहिँ भोकले मान्छे मृत्यु भएको बढी चाहिँ सङ्ख्या गइसकेको छ, सुसाइड केसहरू बढी भइसकेको छ, आर्थिक चाहिँ अभावले मान्छेको मृत्यु भइरहेको छ, मानसिक तनावले मान्छेको मृत्यु भइरहेको छ। रोग भनेको त पछिल्लो सेक्सनमा भयो। अब त समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरामा अब यो भन्दा पनि यसो व्यवस्था पनि महत्त्वपूर्ण कुरा भयो। त्यो हुनाले अब गाडी सञ्चालनबाटै कोरोना फैलिएको हो भने यसलाई पुरै लकडाउन गरिदिए भयो, यदि कसैले प्रुभ गर्छ भने। होइन भने यसलाई म्यानेजमेन्ट कसरी गर्ने, यो आधारले कसरी लाने भन्ने कुरा हो। सार्वजनिक यातायातको कुरा गर्ने हो भने डाक्टर साहबहरूले भनेको छ एयर जहाँ चाहिँ फ्लो हुन्छ त्यहाँ कोरोनाको सङ्क्रमण कम हुन्छ भन्ने कुरा हो। अब के प्रोटोकल युज गर्ने भन्ने त लगभग सबै नागरिकलाई थाहा छ। अब सानो नर्सरीको बच्चालाई त सिकाउनु पर्ने अवस्था होइन, उसको गार्जियनले हेर्ने हो। एउटा कुरा भनिदिनुहोस् न उपाध्यक्ष, एउटा कुरा यही कार्यक्रममा जस्तो काठमाडौँ उपत्यकाबाट कतिवटा गन्तव्यहरूमा बस जाँदैछन् होइन, कति सङ्ख्यामा कति चाहिँ यात्रुहरूले ट्राभल गर्छन् होला, यो अलिकति तपाईँहरूसँग डाटाहरू केही छ? होइन अधिराज्यभरि नै जान्छ गाडीहरू, त्यसमा त्यो डाउट भएन। अहिलेको अवस्थामा हेर्ने हो भने विगत र अहिलेको अवस्था हो भने 35% मात्र सवारी साधन सञ्चालनमा आएको हामी पाउँछौँ। अहिले त्यस्तो भोल्युम अनुसार चाहिँ चल्ने अवस्था कि नागरिक आफै सचेत पनि भइसकेका छन् र चाहिँ के भने जो चाहिँ आवश्यक परेका मान्छे मात्र ट्राभल गरिरहेछ। अहिले तपाईँ हामी पनि घुम्न जाउँ भनेर पोखरा घुम्न जाँदैनौँ। एउटा कुरा भनिदिनुहोस्, जस्तो अहिले चाहिँ एउटा सिटमा एकजना मात्रै यात्रु राख्ने भन्दा के आपत्ति भयो? यहाँहरूले किन भनौँ पूर्ण क्षमतामा पुरा क्षमतामा बस सञ्चालन गर्नुपर्ने अवस्था यहाँहरूलाई चाहिँ त्यो बाध्यता चाहिँ आइलाग्यो नि त्यति बेला किन? होइन बाध्यता भने होइन, हामीले चाहिँ सरकारलाई रिक्वेस्ट गरे हो यो प्लेनमा चाहिँ यो स्वास्थ्य प्रोटोकलमा सबै सिटमा जान मिल्ने, त्यहाँ कोरोना सङ्क्रमण नहुने र यो सार्वजनिक यातायात स्थल मार्गमा चाहिँ कोरोना सङ्क्रमण हुने कुनै वैज्ञानिक आधार छ भने भनिदिनु पर्यो। होइन भने सोसल डिस्टेन्सिङ म एउटा अनुरोध गर्न चाहन्छु, यसले के असर गर्यो भन्ने जस्तो यहाँले बस रोक्ने ठाउँहरू खाना खुवाउने ठाउँको प्रबन्ध कसरी हुँदैछ अथवा बसमा गर्नु पर्यो। जस्तो बसमा चाहिँ यात्रुहरू चढ्छन् भन्दाखेरि त्यहाँ चाहिँ आवश्यक सुरक्षा प्रबन्ध कसरी गरिँदैछ एउटा कुरा होइन। बसमा कति क्षमतामा यात्रु राखिन्छ? विगतमा त भनौँ बस चाहिँ छतमा पनि राख्ने अथवा छतमा यात्रु राख्ने त्यस्तो तपाईँ जस्तो जिम्मेवार मिडियाले त्यो पुरानो कुरा गर्नु हुँदैन, रिसेन्ट कुराहरू गर्नु राम्रो हुन्छ। जस्तो विगतमा पनि हामी देखिरहेको छौँ, जस्तो विगतबाट नै हामीले धेरै कुरा पाठ सिक्नुपर्ने अवस्था छ। जस्तो कि बाटोमा पनि अहिले छतमा ट्राभल गर्ने भन्ने कुरो काहीँ पनि छैन। जस्तो एक त प्यासेन्जरै बसभित्रको प्यासेन्जरै पाइरहेको छैन, छतमा ट्राभल गर्ने भने त त्यो त जोक मात्र हुन्छ। तर के हो भन्दाखेरि स्वास्थ्य प्रोटोकललाई कसरी कायम गर्ने भन्ने कुरा, जस्तो फर एक्जाम्पल म मेरो परिवारसँग दिनरात घरमा बसिरहेको छु, म यहाँबाट काठमाडौँबाट धनगढी जानु पर्यो, मलाई मेरो परिवार एउटै सिटमा बस्नु नपाउने कारण के? एउटा कुरा भन्नुहोस् न, सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूको सुरक्षा प्रबन्धमा तपाईँसँग प्रश्न गर्दैछु, त्यसको लागि स्वास्थ्य प्रोटोकल कसरी याद गर्नुहुन्छ? अथवा ज्वरो नापिन्छ कि नापिँदैन, मास्क सेनिटाइजर अथवा सोसल डिस्टेन्स यहाँले पनि भनिरहनु भएको छ, त्यसलाई कसरी पालना गर्नुहुन्छ? र त्यसै गरी भनौँ न बसका चाहिँ चालक सहचालक अथवा बसका कर्मचारीहरूको स्वास्थ्य प्रोटोकल कसरी ख्याल गर्ने? भनौँ प्रशस्त आराम गरेको अवस्था छ कि छैन, रोगी लागेको अथवा बिरामी परेको अथवा केही लक्षण देखेकाहरूलाई पनि बाध्यता छ, काम गर्नुपर्ने बाध्यता छ। यी सबै कुराहरूलाई तपाईँहरू व्यवसायहरूलाई कतिको ध्यान दिनुभएको छ? अब हजुर धन्यवाद। अहिले गन्तव्य स्थानबाट प्रस्थान बिन्दुबाट पहिला गाडीलाई डिइन्फेक्ट गराएर निर्मलीकरण गरिसकेपछि मात्र प्यासेन्जरलाई इन्ट्री गराउँछौँ। त्यसमा चाहिँ यो चाहिँ तपाईँले भने जस्तै सेनिटाइजर दिने कुराहरू, मास्क चाहिँ स्वयं चाहिँ यात्रुले आफैले मास्क लगाउने हो। यदि मास्क लगाउनु भएको छैन भने हाम्रो चाहिँ सहयोगीहरूले मास्क बिना गाडीमा चढाउनु हुन्न, उहाँहरूले मास्क चाहिँ लाउनु अनिवार्य पर्छ। लगभग अहिले सबैलाई भएकै जानकारी हो यो।
मास्क लगाउने भन्ने कुरा र उर्लिँदाखेरिको सेनिटाइजर लङ रुटमा मध्यम दूरीमा हामीले प्रोभाइड गरिदिने हो। त्यो कुराहरू फलो भएको छ। ज्वरो नापिन्छ कि नापिँदैन? ज्वरो नाप्ने काम हुन्छ हुँदैन? ज्वरो नापिन्छ कि नापिँदैन? होइन, बस पार्कबाट जाने बेलामा त ज्वरो नापेर पनि पठाइएको अवस्था छ। अब यसमा चाहिँ के हो भन्दा जिम्मेवारीको कुरा गर्दाखेरि हामीले यातायात मन्त्रालय ट्राफिक महाशासकसँग पनि एसएसजी साहबले आफैले बोलाएर यो प्रोटोकललाई कसरी चाहिँ कायम गर्न सकिन्छ स्वास्थ्य प्रोटोकललाई भनेर उहाँले बृहत मिटिङै राख्नु भएको छ। अवेरनेस कार्यक्रमहरू त्यो हुनाले यो एउटैको रेस्पोन्सिबिलिटी भन्दा पनि यो सामूहिक दायित्व हो। सामूहिक दायित्वको आधारमा यो कहिले किन गर्नुहोस् मैले किन गरेँ भन्दा पनि अब यो विषयमा गर्ने भन्ने कुरा चाहिँ आजको लागि महत्त्वपूर्ण कुरा हो। निगरानी गर्ने निकायले अथवा प्रहरीले कसरी निगरानी गर्दैछ यो विषयमा म आउँछु यहाँसँग। अब विशेष गरेर यहाँहरू त भनौँ गृह मन्त्रालयको अथवा सिडिओको अथवा यातायात व्यवस्था विभागको पनि मिटिङमा यहाँ हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, यातायात व्यवसायीहरूसँग छलफलमा हुनुहुन्छ। एसएससी साहब जस्तो धेरै कुराहरू हामीले पनि उठायौँ। डाक्टर लोचन कार्कीले केही साङ्केतिक कुराहरू गरिसक्नु भएको छ। सुरक्षाको लागि ट्राफिक प्रहरीको निगरानी कस्तो हुनसक्छ अथवा निगरानीको लागि निगरानी मात्रै हुन्छ कि साँच्चीकै यति बेला संवेदनशील अवस्था छ हैन? बस रोक्ने ठाउँहरू, खाना खुवाउने ठाउँ अथवा बस स्टपहरू अथवा यात्रुको भेटभाड हुने स्थलहरूमा कसरी तपाईँको निगरानी हुन्छ? ज्वरो नाप्ने कुराहरू हुनसक्छ होला, सङ्क्रमित भएको हो कि होइन कसरी पहिचान गर्ने, अथवा यातायात व्यवसायी अथवा कर्मचारीहरूको पनि पहिचान गर्नुपर्ने हुन्छ अथवा सुरक्षा गर्नुपर्ने हुनसक्छ। तपाईँहरूको भागमा त ठुलो जिम्मेवारी छ नि यति बेला। होइन, धेरै कुराहरू आइसकेको छ। तपाईँको क्वेसनले फेरि दोहोरिनुपर्ने जस्तो पनि लाग्छ म। तर समग्र के छ भने यो विषय अहिले जुन कन्डिसनमा छौँ, जस्तो अहिले अब यातायात व्यवसाय उपाध्यक्षज्यूको पनि कुराहरू आयो, डाक्टर साहबको पनि कुराहरू आएको छ, कोभिड साहबको पनि। अब हामी सबैको चिन्ता भनेको कोभिडबाट नागरिकलाई बचाउने नै हो। र यो विषय यस्तो हो कि हामी जिम्मेवारी लिएकोहरूले पनि त्यत्तिकै जिम्मेवार भइरहनु पर्यो सधैँभरि होइन। एकदमै त्रुटिरहित तवरले हामी काम गर्नुपर्छ र त्यसमा हामी ट्राफिक प्रहरी, सिभिल प्रहरी, आर्म पुलिस र सरकारको अन्य निकायहरू एकदमै लागिराखेको छ। र हामीले यसलाई डेली हाम्रो सिएमसी बैठक होइन, यो क्राइसिस म्यानेजमेन्ट सेन्टर जुन जिल्लामा छ, र काठमाडौँको हकमा पनि 3टा जिल्लामा त्यो नियमित मिटिङहरू भइरहन्छ र यसको अवस्थालाई चाहिँ आकलन गर्ने, विश्लेषण गर्ने र अब भोलिका दिनमा कसरी जाने भन्ने विषयहरू त्यहाँ कुरा हुन्छ। र यही विषय सिफारिस भएर माथि सरकारले पनि बेला बेलामा निर्णयहरू भइआएको छ र त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा हामी लागेको छौँ। र मैले फेरि पनि म दोहोऱ्याउँछु कि हामी ट्राफिकले उपत्यकाको हकमा दैनिक हामी 1500+ जनशक्ति हामी 24 घण्टा खटेको छौँ। हाम्रो चाहिँ चेक पोइन्टहरू छ 45-46 ठाउँमा, रातिको पनि चेक पोइन्टहरू 39 ठाउँ जतिमा छ, अन्य ठाउँमा अनुगमन टोलीहरू छ। अहिले हामीले सिभिलमा पनि चाहिँ होइन यात्रु नै बनेर पनि चाहिँ कुनै चाहिँ अन्यथा छ कि भन्ने निगरानीको व्यवस्था त्यो पनि मिलाएका छौँ। र भौतिक दूरी कायम गर्ने, सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकललाई मान्न लगाउने भन्नेमा पनि हाम्रा हरेक पोइन्टको ड्युटीहरूले मान्छेलाई सम्झाइ बुझाइ गरेको छ। र यो सबै कुरालाई चाहिँ हामीले भ्यालीको कन्ट्रोल रुमबाट पनि त्यसलाई अनुगमन गरेका छौँ कि छिनछिनमा त्यो खालको चाहिँ कहाँ समस्या छ, कहाँ हेर्नुपर्ने हो, कहाँ भिडभाड छ, कहाँ चाहिँ त्यो चाहिँ मानिराखेको छैन, त्यसलाई एकदमै निगरानी गरिरहेको अवस्था छ। र यसमा चाहिँ जसको जे जिम्मेवारी त्यसमा चाहिँ मेरो एउटा अनुरोध के भने सबैले चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। जस्तो डाक्टर साहबहरूले आफ्नो ठाउँमा एकदमै खटेर गर्नुभएको छ होइन। अब जति यो सङ्क्रमण बढ्दैछ त्यति उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीमा एकदमै लागिरहनु भएको अवस्था छ भने अब व्यवसायतर्फबाट पनि भएको छ भनेपछि अब यसलाई चाहिँ नागरिकले कि हामीले अहिले यो अवस्था भनेको यसले पुरै यसले काम गरिदिने अनि अरूले चाहिँ चुप लाग्ने भन्ने होइन। यो चाहिँ सबै जिम्मेवार निकाय र नागरिक पनि सचेत हुने विषय हो। यो नागरिक सचेत बनाउनुको लागि चाहिँ WHO बाट कुराहरू आएको छ, स्वास्थ्य मन्त्रालयबाट आएको छ, विभिन्न सङ्घ संस्थाले सचेतना कुरा गरेको छ भने त्यसलाई ग्रहण गरेर प्रत्येक व्यक्ति, प्रत्येक परिवार र प्रत्येक समुदायले योबाट बस्ने बेसिक प्रोटोकललाई चाहिँ मान्नै पर्ने हुन्छ। हामीले पर्याप्त सावधानी नअपनाउने र हतारमा हाम्रो सुरक्षा प्रबन्ध गर्ने गर्दाखेरि यात्रुहरू जोखिममा पर्ने अवस्था पनि छ। म यो विषयमा पनि यहाँसँग आउँछु। र अहिले यति बेला उपत्यकादेखि बाहिर जाँदा कुन चेकपोस्टमा कुन ठाउँमा कसरी जाँच भइरहेको छ र गलत गर्नेहरूमाथि के कस्तो कारबाहीहरू भइरहेको छ अथवा बस सेवालाई अथवा भनौँ न अथवा गाडीहरूलाई चाहिँ यहाँले कस्तो कारबाही गर्नुभएको छ त्यो नि भन्नुहोला। र उपभोक्ताको आँखाबाट हेर्दाखेरि उहाँले केही कुरा भन्न बाँकी नै छ। उपभोक्ता हित संरक्षण मञ्चका सचिव अधिवक्ता हरि मैनालज्यू, जस्तो
तपाईँ आफैले पनि विगतमा यातायात बस सेवाको विभिन्न यातायात क्षेत्रको चाहिँ भनौँ निगरानी पनि गर्नुभएको थियो, अवलोकन गर्नुभएको थियो, स्थलगत रूपमा जानुभएको थियो। यो वर्षलाई कसरी हेर्नुहुन्छ? अघि डाक्टर लोचन कार्कीले पनि धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ, किनभने अत्यन्तै जोखिमपूर्ण अवस्था यति बेला छ। सङ्क्रमणको दर पनि अत्यन्तै बढेको छ। तर मैले यसो यहाँ बाहिर अब जति ठाउँमा गइन्छ त्यहाँ जाँदाखेरि मान्छेहरूको एक्टिभिटिज काम गराइ उहाँहरूको तरिकाहरू हेर्दाखेरि त्यो कोभिडको उहाँहरूसँग कनेक्सन त्यो भाइरस हुने हो भने उहाँहरू सङ्क्रमित हुने खालका प्राय देखिन्छ कि मलाई त के लाग्छ भने अब अहिले व्यवसायहरू पनि एउटा जुन सरकारले तोकिदिएको मापदण्ड छ त्यो मापदण्ड अनुसार चल्नुपर्ने एउटा स्थिति बनेको छ। त्यसभन्दा विपरीत जान उहाँहरूले पनि भएन। अब त्यो जुन मापदण्ड तोकिएको छ त्यसभित्र रहेर पनि जो यात्रु हो नि, यात्रु आफू सतर्क नभइन्जेलसम्म त कोभिडको विषयमा त त्यो कुनै कुराको अर्थै छैन कि। न ट्राफिक प्रहरी चाहिँ सिरियस भएर हुन्छ, न सरकार भएर हुन्छ, न व्यवसायी भएर हुन्छ। त्यसमा आफ्नो सुरक्षा गर्न त खोज्छ मान्छेले, आफै असुरक्षित हुन त कोही पनि हुँदैन। तर आफू कसरी सुरक्षित हुने भन्ने कुराको त जुन एउटा जेन्युन प्रोटोकल हुन्छ, जेन्युन कुराहरू हुन्छन्, त्यसको बारेमा अलिकति आफू ट्राभलमा निस्किने भएपछि त्यो चाहिँ सके आफैले बुझ्ने, नसके कोहीसँग बुझेर भए पनि त्यति कुराको चाहिँ इन्फर्मेसन नभइकन हामी त्यसरी गयौँ भने हामी जोखिममा पर्छौँ। यसपटक कोरोनाको सङ्क्रमित हुने अथवा जोखिममा पर्न सक्ने अवस्था पनि छ। अघि भर्खर पनि यहाँकै कार्यक्रम छलफलमा पनि आयो, अथवा एउटा स्मार्ट लकडाउनमा जाने हो कि अलिक कडाउ खालको अलिकति भनौँ अनुशासित बनाउने तरिकाको स्मार्ट लकडाउन, दसैँ अगाडि स्मार्ट लकडाउनमा जानुपर्ने हुनसक्छ कि भन्ने एउटा चिन्ता चासो पनि बढिरहेको छ नि त। अब यसमा चाहिँ त्यो व्यवस्थापन गर्नु त अब राज्यको आवश्यकता, राज्यले विचार गर्नुपर्ने विषय त हो। अब अघि डाक्टर साहबले भनिसक्नुभयो, हाम्रो स्वास्थ्यसँग सम्बन्धित हस्पिटलदेखि लिएर हरेक निकायबाट हामीले थ्याक्ने स्थिति बन्दैन। अब चाहिँ त्यस कारणले अब यसमा तुरुन्तै केही एक्सन लिनु पर्यो भनेपछि त उहाँहरूदेखि लिएर नागरिक स्तरमा हामी सबैले हेर्दाखेरि पनि देखिएको कुरा, राज्यले अब यो सङ्क्रमित सङ्ख्या कम्तीमा केही नियन्त्रण गरेर एउटा कुन लेभलमा ल्याउने भन्ने कुराको एउटा तयारी त गर्नु पर्ला नै। अब त्यो सँगसँगै अब बाहिर जाने यात्रुहरूको सङ्ख्यालाई पनि व्यवस्थित ढङ्गले कसरी त्यसलाई गर्ने, किनभने काठमाडौँमा राख्ने, तर काठमाडौँमा राखेर उहाँहरूको आफ्नो चाहिँ व्यवस्थापनका कुराहरू पनि हुन्छन्। अब दसैँ तिहारमा जाने कुरादेखि लिएर यहीँ बसेर पनि त खानुपर्ने कुराहरू त हुन्छ। ती कुरा पनि अर्को समस्या सिर्जना गर्ने पाटा त हुन्। त्यस कारणले गर्दाखेरि अब यसलाई व्यवस्थित ढङ्गले तपाईँले भने जस्तै एउटा व्यवस्थित ढङ्गले जाने कुरामा पनि मिलाउने र सुचारू नै राख्ने र के कुराहरूमा चाहिँ मुख्य सङ्क्रमण बढाउने क्षेत्रहरू छन् तिनीहरूको अनुसन्धान गरेर ती क्षेत्रहरूमा केही व्यवस्थापन गर्ने। र मलाई त लाग्छ सबैभन्दा बढी त यो जुन प्रोटोकल स्वास्थ्य मन्त्रालयले निकालेको छ, जारी गरेको छ, यस विषयमा हुन त नागरिक नै बढी त्यति यो स्वास्थ्य प्रोटोकललाई कतिको चाहिँ पालना भएको पाउनुभएको छ तपाईँले? यो काठमाडौँ उपत्यकाभित्र पनि मेरो आफ्नो हामी काठमाडौँ उपत्यकाभित्र देखिरहेको छौँ, 2 पाङ्ग्रेज होइन 3 पाङ्ग्रेज सवारी साधन अथवा टेम्पू अथवा भनौँ न माइक्रो बसहरू अथवा बसहरूमा कतिको पाउनुभएको छ, अथवा लामो दूरीको अथवा छोटो दूरीको बसहरूमा कतिको चाहिँ यो भनौँ मापदण्डको पालना भएको पाउनुभएको छ तपाईँले? अब अहिलेसम्म हेर्दाखेरि त्यो मापदण्ड पालना त त्यति धेरै उल्लङ्घन भएको हामीले भेटेका छैनौँ। यसमा 2टा कारण पर्छ। एउटा व्यवसायीले मात्रै मान्छे धेरै चढाउन खोज्दाखेरि को अवस्था र व्यक्ति यात्रु जो आफै सुरक्षा र उसकै स्वास्थ्यको विषय समेत जोडिएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो कुरा त पालना भएकै देखिएको छ। तर मैले भन्न खोजेको कुरा के हो भने यी स्वास्थ्य प्रोटोकलहरूका बिचमा पनि हामी कति आफै सिन्सियर छौँ। जस्तो हामी त्यही बसेका छौँ, मास्क लगाएको छौँ, मास्क बारम्बार हातले चलाइछौँ, अनि हात विभिन्न ठाउँमा पुगै छ, त्यही हातले नाक कोट्याइरहेको छौँ, हात धोएको छैन। जस्तो एउटा कुरा हामी उपभोक्तावादी संस्थाहरूले कतिको अनुगमन गर्नुभएको छ। यतिखेर बजारको जुन व्यथिति देखिएको छ, वाणिज्य विभागको, खाद्य प्रविधि गुणन विभागको जुन खालको व्यथिति देखियो, उहाँहरूले सक्नु भएन भनेर प्रहरी आफै सक्रिय भएर चाहिँ छापा मार्न थालेको जस्तै गरेर उपभोक्तावादी सङ्घ संस्थाहरू कतिको सक्रिय भएको अवस्था छ त्यति बेला? हामीले चाहिँ सक्रियता हाम्रो ठाउँबाट बढाएकै छौँ। हामी प्रत्येक वर्षमा यो चाडबाडको समयमा चाहिँ अलिक बढी चाहिँ भिडभाड हुने, डिमान्ड हाई हुने, अनि व्यापार पनि अत्यन्तै बढ्ने र मान्छे यही समयमा चाहिँ किनमेल पनि गर्ने भएको कारणले यति बेलै कालोबजारी हुने, उपभोक्ताहरू गुणस्तरहीन सामानहरूबाट ठगिने भएको कारणले गर्दाखेरि हाम्रा पनि यही समयमा हामी एक्टिभिटिज पनि अगाडि बढाइरहेका हुन्छौँ। तर हाम्रो कुरा चाहिँ के हुन्छ भने फेरि हामी यस्ता संस्थाहरूको कुरा भने हामीले जब कुनै यस्तो विषयमा गतिविधि भएको थाहा पायौँ भने हामी आफू कारवाही गर्ने निकाय नभएको कारणले
हामीले सूचना दिने भनेको सम्बन्धित विभाग अथवा चाहिँ निरीक्षण अधिकृत अथवा प्रहरीमा नै सूचना दिने हो। त्यस पछाडि उहाँहरूले गएर कारबाही गर्ने र उहाँहरूसँगको समन्वयमा हामी समेत त्यो कुराहरूमा अगुवाई लिएर काम गर्ने हुन्छ र त्यसरी गरिएका कामहरू चाहिँ को सङ्ख्या हेर्ने भने त राम्रै छ। त्यसमा पनि हामीले कति सजाय गरेका छौँ, सजायका कुराहरू कसरी छन्, सजायका प्रक्रियाहरू के छन्, कसरी गरिएर त्यो चाहिँ अपराध नियन्त्रणमुखी भए कि भएनन्, कतिको चाहिँ समाजमा त्यसले यस्ता अपराधमा दण्ड गरेका कुराहरूले समाजमा कतिको सामाजिक त्रास सिर्जना गरेर पुनः अन्य व्यक्तिहरूलाई अपराध गर्नबाट निरुत्साहित गर्यो भन्ने दृष्टिकोणबाट हेर्ने भने चाहिँ अहिलेसम्मको अनुगमन र कारबाहीको पाटबाट हेर्दाखेरि हामी सन्तुष्ट रहेका छैनौँ अहिलेको अवस्था। हजुर, म अब यहाँसँग नै आउँछु। जस्तो अब डाक्टर लोचन कार्की, जस्तो यहाँले स्मार्ट लकडाउनमा जान सक्ने अवस्था नै आउन सक्छ दसैँ अगाडि अहिलेको अवस्थाले हेर्दाखेरि, यातायातमा देखिएको भिडभाड अथवा एयरपोर्टमा देखिएको भिडभाड होइन, यात्रुहरूको खचाखच भिड, चाहे प्लेनमा होस्, चाहे बसमा, चाहे ट्याक्सीमा, चाहे सार्वजनिक यातायातमा, यो अवस्था हामी देखिरहेका छौँ। हामी भनौँ व्यवसायी जगतको विरोध गरेको यहाँले भन्नुहोला, तर बाध्यता पनि चाहिँ त्यहाँ मानव स्वास्थ्य नै सङ्कटमा परेको अवस्था छ। यो अवस्थालाई यहाँ चाहिँ चिकित्सकहरूले कसरी हेर्नुभएको छ? यहाँले भर्खर स्मार्ट लकडाउनमा जान सक्ने अवस्था पनि हुनसक्छ भन्नुभएको थियो दसैँ अगाडि। यस्तो हो कि हजुरको सबैभन्दा इम्पोर्टेन्ट कुरा नि WHO को गाइडलाइन्सले जुन बेलामा हामीले लकडाउन गऱ्यौँ र लकडाउन खोल्ने बेलामा खोल्यो भने सरकारले किन लकडाउन खोल्यो, कसरी लकडाउन खोल्यो भन्ने कुरामा मेरो विचारमा सरकारले जबसम्म त्यो के भन्छ मापदण्ड सूचाङ्कहरू नहेरिकन यत्तिकै वात्तै लकडाउन खोलेको जस्तो देखिन्छ। WHO ले के भन्छ भनेदेखि लकडाउन गर्ने भनेको त एउटा समय किन्ने टुल हो। त्यो बेलामा गर्नुपर्ने पूर्वाधारहरू बनाउनु पर्ने थियो। पर्याप्त मात्रामा ICU अक्सिजन्सहरू, भेन्टिलेटर्स, आइसोलेसन बनेनन्। त्यसकै कारणले गर्दा आज हाम्रो स्वास्थ्य क्षेत्रमा भएका सम्पूर्ण चिज ओभर स्याचुरेटेड भइसके। लकडाउन खोल्ने आधारहरू छन्। लकडाउन खोल्नको लागि कुन बेलामा लकडाउन खोलिन्छ भने नम्बर 1 चाहिँ जब सङ्क्रमितको सङ्ख्या घट्न थाल्छ। नम्बर 1 सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन घट्न थालेपछि एउटा आधार हो। दोस्रो आधार भनेको लकडाउन खोलिसकेपछि सङ्क्रमितको सङ्ख्या बढ्छ भने सबैलाई थाहा छ, किनभने लकडाउन खोलेपछि मान्छेको आवत जावत, हिँडडुल, अफिस जाने, यताउता एक्टिभिटिजहरू बढ्ने भएपछि सङ्क्रमित बढ्छ भन्ने कुरा सबैलाई थाहा भएकोले गर्दा लकडाउन खोल्नु अगाडि हामीले हाम्रो हस्पिटल्सहरूमा चाहिने थुप्रै जुन ICU बेड, अक्सिजन, डक्टर्स, नर्सेस के चाहिने टेस्टका सामग्री हामीले पर्याप्त मात्रामा तयार गऱ्यौँ है भनेपछि त्यो हामी कार्यक्रम अन्तिममा नि आइसकेका छौँ। आज हामी सार्वजनिक यातायातकै बारेमा कुराकानी गरेको हुनाले मैले सूचाङ्क मध्येमा तेस्रो चौथो कुरा अब आएर के जोडिन्छ भने तेस्रो कुरा भनेको चाहिँ हामीले लकडाउन खोल्नु भनेको बस चलाउनुहोस्, अफिस खोल्नु, सबै चिज खोल्नु हो भने यी सम्पूर्ण चिजलाई प्रिभेन्टिभ मेजर्स के भन्छ जनस्वास्थ्यका मापदण्डको आधारमा हामी चलाउन सक्छौँ भन्ने हामीले हेक्का राखिसकेपछि र चौथो कुरा हामीले जनतालाई सुसूचित गरिसकेपछि यी लास्टको दुईटा कुरा नभइकन लकडाउन खोल्ने नै होइन। भन्न खोजेको के हो भने आज खोलेको अफिस तपाईँले हेर्नु भने हिजो जहाँ टेबल थियो आज त्यही छ। टेबल त्यसरी राखिनु हुँदैन, त्यसमा फराकिलो ठाउँमा हुनुपर्छ होला। के भन्छ स्टाफहरूलाई नम्बर अफ कम 50% स्टाफले चलाउनु पर्ने होला। रेस्टुरेन्ट चलाउँदाखेरि आज टेबल 3 नजिकै थियो भने टेबल 50% टेबल घटाउनु पर्थ्यो होला, कुर्सीहरू घटाउनु पर्ने थियो होला। जनताहरू सुसूचित हुनु पर्यो, मैले मास्क लगाउनु पर्छ, मैले हात धुनुपर्छ, मैले भिडभाड गर्नु हुँदैन भन्ने कुरा बुझाउन सक्नु पर्यो सरकारले। जसले गर्दाखेरि भोलि हामीले लकडाउन खोल्दाखेरि मैले आफ्नो व्यवहारहरूमा परिवर्तन, हामी न्यू लाइफ भन्छौँ, आफ्नो नयाँ जीवनशैलीमा हाम्रो जीवनशैली परिवर्तन गर्न सक्ने राज्यले बनायो भनेपछि लकडाउन खोल्ने। तर न राज्यले जनतालाई सूचित राम्रोसँग गर्न सक्यो, न्यू लाइफको बारेमा बुझाउन सक्यो, न हाम्रा कल कारखाना, उद्योग धन्दा, अफिस, ट्रान्सपोर्टेसन हरेक चिजमा हामीले त्यो नयाँ नर्मल तरिकाले स्टार्ट गर्न सक्यो। त्यो नगरिकन एकैचोटि लकडाउन खोल्दाखेरिको परिस्थिति यो हो। डाक्टर साहब एउटा कुरा भनिदिनु डाक्टर साहब, जस्तो यहाँले अहिले चाहिँ निगरानी पनि राख्नु भइरहेको छ, यो अहिले भनौँ यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ? अब दसैँ, तिहार, छठ पर्व जस्ता कुराहरूमा यात्रुहरूको भिडभाड बढ्न सक्ने अवस्था छ। सरकारले लामो मध्यम दूरीमा चाहिँ अब पुरा चाहिँ सिट क्षमतामा बस चाहिँ सञ्चालन गर्न सकिने भन्ने कुरा गरेको अवस्था पनि छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? यसमा एकदमै सिम्पल छ, हेर्नुहोस्, यो सिम्पल साइन्सले गभर्न गर्ने कुरा हो। अघि हामीले भनिहाल्यौँ, अघिकै जनस्वास्थ्यको मापदण्डलाई अप्नाएर गर्ने हो। यसमा जस्तै अमेरिकामा हेर्नु हो भने CDC भन्छ, त्यहाँको
सेन्टर अफ डिजिज कन्ट्रोलले आफ्नो गाइडलाइन्स निकालेको छ, भारतले आफ्नो तरिकाले गाइडलाइन्स निकालेको छ, त्यस्तै नेपालले पनि हाम्रो ट्रान्सपोर्टेसन चलाउने गाइडलाइन्स निकाल्नुपर्छ। त्यसमा सिम्पल कुरा के हो भने जस्तै अघि हाम्रो विजयजीले भन्नुभयो एउटै परिवार छ भने किन छुट्टै बस्नु पर्यो, ठिक कुरा हो। एउटै परिवार छ भने एउटा सिटमा बस्न पाइयो, तर अर्को परिवार छ, अर्को व्यक्ति छ भने त्यहाँ डिस्टेन्स क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका आधारहरू छन्, जस्तै जहाँ पाए ती ह्यान्डल छुइन्छ, जहाँ पाए ती छुँदाखेरि त्यसले त्यहाँबाट सङ्क्रमित आउन सक्छ, त्यसलाई बेला बेलामा सेनिटाइज गर्नु पर्यो। त्यो मान्छेले जहाँ पाए ती छुनु भएन, त्यस कारणले गर्दाखेरि मास्क अनिवार्य लगाउनु पर्यो, सेनिटाइजेसनको व्यवस्था हुनु पर्यो भने त्यसको एउटा प्रोटोकल छ, गाइडलाइन छ। ट्रान्सपोर्टेसन कसरी चलाउने, इभन इन्डियामा त सिनेमा हल सुरु भइसकेको छ, सिनेमा हल कसरी सुरु हुन्छ, रेस्टुरेन्ट कसरी सुरु हुन्छ। मैले अघि भने नि जनस्वास्थ्यका मापदण्ड अपनाएर जे पनि गर्न सकिन्छ, तर ती चिजका एउटा गाइडलाइन्स बनाइदिनु पर्यो र त्यो गाइडलाइन्स जनताले पनि मान्नु पर्यो, उद्योगी सबैले पनि मान्नु पर्यो र त्यो चिज भएको छ कि भएको छैन भनेर सरकारले पनि निगरानी गर्नु पर्यो। अब यहाँले यति धेरै कुराहरू चाहिँ बताइसक्नु भएपछि म राष्ट्रिय आधार व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयजी जस्तो यहाँले भनिसक्नुभयो, अब तपाईँले भन्नु आफ्नो व्यावसायिक जगतमा सङ्गठनमा नि धेरै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ, सुधार गर्ने अवस्था छ। अब कसरी व्यवस्थित गर्नुहुन्छ, यहाँहरूको योजना के छ कि ताकि यात्रुहरू सुरक्षित तरिकाले यात्रा गर्न सकुन्? अब स्वास्थ्य जुन भनिआएको स्वास्थ्य प्रोटोकल त एउटा भइहाल्यो। अब हामीले ट्रान्सपोर्टलाई चाहिँ अब टेक्नोलोजी वाइज चाहिँ लानुपर्छ भन्नेमै हो। अब ढिलो नगरिकन चाँडोभन्दा चाँडो यो पेमेन्ट सिस्टमलाई डिजिटलाइज गर्ने एउटा महत्त्वपूर्ण कुरा भयो। हजुर हजुर, अब त्यसले गर्दाखेरि चाहिँ एउटा व्यवसाय पनि रहनुहुन्छ र सङ्क्रमणको कम पनि त्यो पनि पैसाबाट पनि थुप्रै हुने हुनाले त्यसलाई पनि गर्नु पर्यो। अब अरू भनेको त अहिले नर्मली सबै चिज आइसके चाहिँ यो अब हामी नै कन्फ्युज छौँ। अहिले डाक्टर साहबले उहाँले भन्नुभएको जस्तो एक्चुअल के हो त भन्ने कुरै छैन। अब कतिले मार्क्सले नै त्यो भाइरसै छेक्दैन भन्छ होइन। अब यो न्युज पनि के हो अथेन्टिक, WHO को पनि के हो जस्तो विजयजी अलिकति म यहाँ जान्न गएँ। जस्तो यहाँहरूको सदस्य संस्था अथवा सदस्य चाहिँ व्यवसायहरूलाई कसरी यहाँले भनौँ न आफ्नो यातायातलाई व्यवस्थित तरिकाले सञ्चालन गर्दै हुनुहुन्छ? सरकारले बनाएको मापदण्डलाई नै फलो गर्ने हो। हामी विज्ञ होइनौँ, वी आर नट द एक्सपर्ट फर दिस डिजिज। हामीले त सरकारले बनाइदिएको मापदण्ड एक्सपर्टले यसको लागि यातायात कर्मचारीहरूको सुरक्षा एउटा कुरो अथवा सरसफाइ आराम व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? होइन, त्यो त सरसफाइ मैले अघि भने त्यो डिइन्फेक्ट गराउने काम त गरि नै भइरहेछ, निर्मलीकरण गर्ने काम भइरहेको छ। बसका कर्मचारीहरू, चालक सहचालकहरू, बस्ने होटलहरू, रेस्टुरेन्टहरूको सरसफाइ कस्तो अवस्था छ, आराम गर्ने अवस्था छ कि छैन, बिरामी भएको अवस्थामा तपाईँले जाँच गराउनु कसरी जाँच गराउनुहुन्छ? अथवा फेरि मैले प्रश्न गरेँ, ज्वरो नाप्ने अवस्था अथवा भनौँ न केही न केही भए पनि सावधानी अप्नाउँदा यहाँले पर्यो नि। यहाँ छ नि एउटा नैतिक जिम्मेवारी छ नि, छैन? यहाँहरू आफूले व्यवसायीलाई पनि त एउटा नैतिक जिम्मेवारी त छ होला नि? हजुर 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 हजुर, एकदम नवराजीले भन्नुभएको कुरासँग मेरो 100% सहमत छ। हामीले हाम्रा चाहिँ चालक परिचालकको चाहिँ ज्वरो नाप्ने काम गरेका छौँ र चाहिँ बिरामी भएकालाई हामीले सेवामा लगाएका छैनौँ, किनभने त्यसले झन् जोखिम बढाउँछ, उहाँको आफ्नो स्वास्थ्य नै जोखिममा रहन्छ भन्ने कुरा हामी सचेत छौँ। मैले अघि भने हामीले पहिलो कुरो त हाम्रो गाडीका चालक सहचालकहरूको नै पहिलो कुरा सुरक्षाको ख्याल गर्नु पर्यो होइन, आरामको ख्याल गर्नु पर्यो। यो कुरामा यहाँले चाहिँ ख्याल गरिदिनु होला। यात्रुहरूलाई कहाँ ओह्राल्ने, कहाँ राख्ने, कहाँ चढाउने अथवा सिटहरू सेनिटाइजर भएको छ कि छैन, सरसफाइ छ कि छैन, त्यो ख्याल गर्नु होला। अब मैले पनि भनिसकेँ व्यवसायीहरूको पनि एउटा नैतिक जिम्मेवारी छ। अब ट्राफिक प्रहरीको नि यति बेला एउटा राज्यको ड्युटी मात्रै होइन कि ट्राफिक प्रहरी साँच्चै एउटा नागरिकसँग जोडेको अभिन्न एउटा शक्ति पनि हो। त्यस कारणले यहाँहरूसँग धेरै जिम्मेवारी छ होला, नैतिक जिम्मेवारी पनि छ, एउटा राज्यको जिम्मेवारी पनि छ। यस अवस्थामा प्रादेशिक प्रहरीहरू अथवा विभिन्न तहमा चेकपोस्टहरूमा हुने प्रहरीहरू हामी थानकोटलाई हेरौँ न। अघि भर्खर पनि यहाँ लोचन कार्कीले भन्नुभयो, अधिवक्ता हरि मैनालीले भन्नुभएको छ, थानकोटको अवस्था हेरौँ, कलङ्कीको अवस्था हेरौँ, बालाजीको अवस्था हेरौँ, बसपारको अवस्था हेरौँ, यहीँ काठमाडौँको अवस्था हेरौँ न सर। मोटरसाइकलको भिडभाड हेर्नुहोस्, गाडीको भिडभाड हेर्नुहोस्, ट्राफिकलाई पनि गाह्रो परेको होला, तैपनि व्यवस्थित गर्नु पर्ला नि त सर। व्यवस्थित गर्ने भनेरै हामीले यो कोभिड अवधिभरमा थप सक्रिय भएर हामी काम गरिराखेको छौँ। र एउटा हामीले के बुझ्नै पर्ने हुन्छ भने यो कोभिडको विषयमा 2-3 वर्ष अगाडिदेखि नै जानकारी भएर तयारी भएर आएको विषय त होइन। तर पनि 6-7 महिना त भइसक्यो नि सर, 6-7 महिना भइसक्यो, 4-5 महिना लकडाउन गऱ्यौँ, निषेधाज्ञा पनि गऱ्यौँ, तर अवस्था उस्तै छ नि त होइन? होइन, यो चाहिँ
जुन अवस्था आएको छ त्यो बमोजिम चाहिँ त्यसलाई हेरेर तर हाम्रो अवस्था सुध्रिएन, झन् बढी हाम्रो अवस्था बिग्रदै गयो। हामी चाहिँ भनौँ न युरोपको अमेरिकाको उदाहरण दिन्थ्यौँ, इटालीको उदाहरण दिन्थ्यौँ, आज इटाली हामी बनिरहेका छौँ। हाम्रो प्रहरी ट्राफिक प्रहरीहरू सुरक्षाकर्मीहरू झन् बढी सङ्क्रमित भएको अवस्था छ। यो अत्यन्त दुःखदायी अवस्था हो कि फ्रन्ट लाइनमा काम गर्ने प्रहरीहरू अथवा सुरक्षाकर्मी ट्राफिक प्रहरीहरू जो भनौँ न स्वास्थ्यकर्मीहरू अथवा सञ्चारकर्मीहरू जो फ्रन्ट लाइनमा काम गरेको अवस्था छ उनीहरू नै बढी सङ्क्रमित भएको जोखिम भएको अवस्थालाई गर्दाखेरि यहाँले उपल्लो तहमा पनि केही कुरा गर्ने हो कि अब? होइन, यो हुँदै आएको छ नि, यो अवस्था अनुसारका निर्णयहरू नेपाल सरकारले गर्दै आएको छ। निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने कामहरू पनि भएको छ र अवस्थाहरू चाहिँ जुन अहिले सङ्क्रमण बढेको छ त्यसलाई पनि ध्यान दिएर जस्तो चाहिँ एउटा मापदण्ड सरकारले मापदण्ड पनि बनाएको छ, हरेक मन्त्रालयले मापदण्ड जारी गरेको छ होइन, त्यो चाहिँ तल्लो लेभलसम्म पुर्याइएको छ र त्यसलाई फलो गर्नको लागि त्यसलाई पालन गर्नको लागि चाहिँ विषयगत रूपमा तोकिएको छ। जस्तो व्यवसायले के मापदण्ड होइन, अब चालकहरूले के गर्ने हो, नागरिकले के गर्ने हो, ट्राफिकले के गर्ने हो, यो सबैलाई चाहिँ त्यो भनिएको छ। र सामान्य कुरा के छ भने यो अहिले जुन अवस्था छ यसमा प्रत्येक व्यक्तिले ध्यान दिनुपर्ने कुरा छ। जस्तो अहिले डाक्टर लोचन कार्कीले भन्नुभयो अथवा सुरक्षाकर्मीको आँखाले हेर्दाखेरि सुरक्षाकर्मीलाई निकै अप्ठ्यारो छ, हामीले बुझिरहेका छौँ। यो अवस्थामा स्मार्ट लकडाउनमा जान सक्ने अवस्था छ कि छैन, अथवा यहाँहरूको सुझाव त्यो राय पनि छ, अथवा अहिले जुन खालको सङ्क्रमितहरूको अवस्था बढिरहेको छ अलि बढी व्यवस्थित गर्ने अनुशासित भएर बस्ने हो भने स्मार्ट लकडाउनमा जाने हो कि सर? अब यो अहिले जुन छ रोक र भोग दुईटा विषयलाई सरकारले ध्यान दिएर जुन निर्णयहरू भएको छ तिनलाई कार्यान्वयन हामी गरिराखेका छौँ र यहाँले भने जस्तो एकदमै आत्तिने अवस्था छैन, किनभने सबै कुराहरू अन्डर कन्ट्रोल छ। अब यो सङ्क्रमण बढिरहेको कुरालाई चाहिँ हामीले के पनि हेर्नु पर्यो भने रिकभर भएर फर्किराखेको अवस्था पनि छ होइन। अब प्रत्येकले ध्यान दिनुपर्ने चाहिँ भिडभाड हुन गर्न दिनु भएन र अहिले हामी त्यसमा पनि केन्द्रित छौँ र हामी के पनि भने यो चाडपर्व सुरक्षा योजना पनि हामीले अगाडि ल्याइसकेका छौँ र हाम्रो थप जनशक्ति पनि खटिन्छ र प्रत्येक ठाउँमा हामीले चाहिँ निगरानी गर्ने, नागरिकलाई चाहिँ अनुरोध गर्ने, सोसियल डिस्टेन्स, भौतिक डिस्टेन्स। सर एउटा प्रश्न गरेँ मैले यहाँलाई, जस्तो अहिले यो सान्दर्भिक पनि होला, अहिले मठ मन्दिरमा भिडभाड बढ्न सक्छ, अब दसैँ आएको छ होइन, अथवा बजारमा भिडभाडमा, सुपर मार्केटमा अथवा भनौँ सहर बजारमा जहाँ किलमेल गर्नेहरूको भिड पनि बढिरहेको छ। यसमा अब हुन त यो अब सुरक्षा निकायले नै त्यसलाई चेक जाँच गर्ने होला, अथवा अब निगरानी गर्ने चाहिँ निकाय को हो, यसको चाहिँ कसको दायित्वभित्र नागरिक त सचेत हुनुपर्छ भन्ने कुरा छँदैछ। यति हुँदाहुँदै भिडभाडलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थित गर्ने होला सर? अब त्यो दायित्व तपाईँको पनि हो, हाम्रो पनि हो, नागरिकको पनि, सबैको दायित्व हो क्या यसमा। यो कोभिडबाट बच्नको लागि एउटाको दायित्व अरू चुप लागेर बस्ने भन्ने विषय होइन। जस्तो मन्दिरमा जाँदा पनि मन्दिरमा जानेले आफै एलर्ट हुनु पर्यो। हजुर हजुर यहाँको समय महत्त्वपूर्ण समय छ, मैले केही प्रतिप्रश्नहरू पनि राखेँ। अब हरि मैनाली सर, अब अलिकति कानुनको दृष्टिकोणले जाउँ, अब अलिकति अधिवक्ता पनि हुनुहुन्छ, यसलाई व्यवस्थित कसरी गर्ने जाने र सुरक्षित कसरी हुने, यातायात व्यवसायलाई पनि जिम्मेवार बनाउनुपर्छ, उहाँ स्वयंले हामी जिम्मेवार हुन्छौँ भनिसक्नु भएको छ। तपाईँहरू उपभोक्तावादी सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, खोइ निगरानी गर्नुभयो भन्ने पनि प्रश्न गर्नुपर्ने अवस्था आएको छ। निगरानी गर्ने निकायहरू अथवा उपभोक्तावादी सङ्घ संस्थाहरूले अलि बढी निगरानी गर्नुपर्ने हो कि हस्पिटलमा पनि, होटल रेस्टुरेन्टमा पनि, यातायात क्षेत्रमा, हरेक क्षेत्रमा, मैले यातायात मात्रै भनिरहेको छैन, हरेक सेवाग्राहीले सेवा लिने क्षेत्रहरूमा तपाईँहरू कतिको निगरानी, कतिको तपाईँहरू सर्वेक्षण गर्नुभएको छ, तपाईँहरूको आँखा कतिको पुगेको छ? हामीले अनुगमनको सिलसिलामा हाम्रो आफ्नो चाहिँ सम्भावना भएसम्म हामीले अनुगमनका कुराहरूलाई पनि अगाडि बढाएका छौँ र त्यसअनुसार सूचना जानकारी र त्यसलाई कारबाही प्रक्रियामा अगाडि बढाउनका लागि पनि हामीले हाम्रो ठाउँबाट पहल गरिरहेका छौँ। अब तर परिस्थिति के हुन्छ भने यो अहिलेको समयमा चाहिँ जस्तो नियामक निकायले खबरदारी गर्नुपर्ने हो, तपाईँहरूको त उपभोक्तावादी संस्था भएको हुनाले अलि बढी खबरदारी चाहिँ पुगेन कि भन्न खोजेको मैले? खबरदारी हामीले गरिरहेका छौँ, हामीले सूचना पनि दिएका छौँ। तपाईँहरूको खबरदारी अहिले पिसिआर जाँचदेखि लिएर तपाईँहरू खबरदारी पुग्नु पर्यो, हस्पिटलमा, मेडिकल कलेजमा अथवा भनौँ न जुन जुन ठाउँमा सेवाग्राहीहरू पुगिरहेको अवस्था छ त्यहाँ नागरिकले सिट नपाएको अवस्था, बेड नपाएको अवस्था अथवा बिरामीले बेड नपाएको अवस्था, यावत औषधिहरूमा कालाबजारी भएको अवस्था छ, त्यो कुरामा उपभोक्तावादी सङ्घ संस्थाहरू, हामी सञ्चारकर्मीहरूले पुगेर खबरदारी गर्न सक्यो भने प्रहरी अथवा नियामक निकायले पनि काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मैले यहाँहरूसँग बिदा माग्नुपर्ने बेला भएको छ, समय दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यतिखेर ट्राफिक प्रहरीका प्रमुख एसएसपी भीम ढकाल, नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वार, उपभोक्ता हित संरक्षण मञ्चका अधिवक्ता अथवा सचिव अधिवक्ता हरि मैनाली, तपाईँहरू सबैको समय विचारको लागि धेरै धेरै धन्यवाद। साँच्चै पनि यति बेला हामी सबै आम नागरिक
जोखिममा परेको अवस्था छ। प्रत्येक घर, परिवार, समाज, राष्ट्र नै यतिखेर सङ्क्रमितहरूको अथवा सङ्क्रमणको जोखिममा परेको हुँदा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी वहन गरौँ भन्ने कुरा राख्नुभएको छ र सार्वजनिक यातायातलाई व्यवस्थित गर्नको लागि सबै क्षेत्रको दायित्व छ। यात्रु, व्यवसायी, ट्राफिक प्रहरी, सबै नागरिक समाजको दायित्व छ। स्थानीय निकायहरू पनि बढी जिम्मेवार हुन आवश्यक छ। बजार भाउ अथवा व्यतिथिका बारेमा स्थानीय निकाय पनि यतिखेर सक्रिय हुन आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यहाँहरू सबैको समयको लागि धन्यवाद। कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी पनि यस्तै खबरदारीका विषयवस्तुलाई लिएर आउनेछौँ। आज भने हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।